स्वागत छ तपाईँहरूलाई। र यो भिडियोमा चाहिँ विशेष गरेर म 2078-79 सबैभन्दा उत्कृष्ट निस्किएका डेभलपमेन्ट ब्याङ्कहरूको विषयमा कुरा गर्नेछु भने सबै डेभलपमेन्ट ब्याङ्कहरू 14 वटै ब्याङ्कहरूको विषयमा पनि यहाँनिर धेर थोर कुराकानी गर्नेछु। र विशेष गरेर यहाँनिर हेर्ने हो भने टपमा एक नम्बरमा हामीले मुक्तिनाथ विकास ब्याङ्कलाई हेर्न सक्छौँ। मुक्तिनाथ विकास ब्याङ्कले विशेष गरेर गएको वर्ष 2078-79 र 2077-78 थर्ड क्वार्टरको रिपोर्ट तुलना गर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्कको नेट प्रफिटमा थोरैले वृद्धि भएको छ, 1% वृद्धि भएको छ भने गरिमा विकास ब्याङ्कको नेट प्रफिटमा चाहिँ 2077-78 भन्दा 78-79 तेस्रो क्वार्टरमा एकदमै 15%ले वृद्धि भएको छ। त्यस्तै गरेर महालक्ष्मी विकास ब्याङ्कको नेट प्रफिटमा 2078-79 थर्ड क्वार्टर र 2077-78 थर्ड क्वार्टर अनुसार हेर्ने हो भने 76%ले चाहिँ वृद्धि भएको तपाईँले देख्न सक्नुहुनेछ। अब यो अनुसार हेर्ने हो भने महालक्ष्मी विकास ब्याङ्कले चाहिँ ह्युज मात्रामा एकदमै प्रगति गरेको देखिन्छ यो वर्ष चाहिँ 2078-79 चाहिँ। र चौथो नम्बरमा ज्योति विकास ब्याङ्कलाई हामीले हेर्छौँ भने ज्योति विकास ब्याङ्कले गएको वर्षमा भन्दा यो वर्ष आफ्नो नाफा आफ्नो नेट प्रफिट घटाएको छ। कम्पनीहरूले जति नेट प्रफिट बढाउँछ उत्ति चाहिँ राम्रो मानिन्छ। त्यस्तै गरेर पाँचौँमा लुम्बिनी विकास ब्याङ्कले आफ्नो नेट प्रफिट गएको वर्षभन्दा यो वर्ष वृद्धि गरेको छ, 20%को वृद्धि भएको छ। र कामना सेवा विकास ब्याङ्कको गएको वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 13%ले नेट प्रफिट घटेको छ भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 8%ले बढेको छ नेट प्रफिट। त्यस्तै गरेर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 13%ले बढेको छ। मितेरी डेभलपमेन्ट ब्याङ्कको पनि अलिकति 0 पोइन्टले घटेको तपाईँले देख्न सक्नुहुन्छ। एक्सेल डेभलपमेन्ट ब्याङ्कको 10%ले घटेको छ भने सिन्धु विकास ब्याङ्कको चाहिँ 21%ले बढेको तपाईँले देख्न सक्नुहुन्छ। ग्रिन डेभलपमेन्ट ब्याङ्कको 23% बढेको छ र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 63% घटेको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको चाहिँ 59% घटेको तपाईँले देख्न सक्नुहुन्छ। अब नेट प्रफिटको आधारमा सबैभन्दा टपमा हामीले हेर्छौँ भने चाहिँ विशेष गरेर सबैभन्दा धेरै महालक्ष्मी विकास ब्याङ्कले राम्रो नाफा कमाएको छ। त्यसपछि हामीले हेर्ने हो भने ग्रिन डेभलपमेन्ट ब्याङ्कले 21%ले नाफा कमाएको छ भने त्यस्तै तेस्रोमा एक्सेल डेभलपमेन्ट सिन्धु विकास ब्याङ्कलाई हामीले हेर्न सक्छौँ। टप थ्री सबैभन्दा बढी नाफा कमाउनेमा नेट प्रफिट कमाउनेमा विशेष महालक्ष्मी विकास ब्याङ्क, दोस्रोमा सिन्धु विकास ब्याङ्क, तेस्रोमा एक्सेल डेभलपमेन्ट ब्याङ्क, चौथोमा हामीले लुम्बिनी विकास ब्याङ्कलाई लिन्छौँ भने पाँचौँमा गरिमा विकास ब्याङ्कलाई हामीले हेर्न सक्छौँ, छैटौँमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कलाई हामीले विशेष गरेर टप नेट प्रफिट कमाउने कम्पनीहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। मुक्तिनाथ विकास ब्याङ्कको नेट प्रफिटको आधारमा कम नै देखियो। अब विशेष गरेर यहाँनिर हेर्ने हो भने मुक्तिनाथ तेस्रो त्रैमासम्मको तथ्याङ्क हेर्दा मुक्तिनाथ विकास ब्याङ्कको चुक्त पुँजी सबैभन्दा धेरै छ। अब चुक्त पुँजीको आधारमा मुक्तिनाथ विकास ब्याङ्क नै सबैभन्दा स्ट्रङ छ, हामी सबैलाई थाहा भएको छ। चैतसम्ममा उसको पुँजी 5,65 करोड रुपियाँ पुगेको छ भने यस्तै गरिमा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क र महालक्ष्मी विकास ब्याङ्कको पुँजी पनि 4 अर्ब माथि रहेको छ। अब अहिले विशेष गरेर पछ्याउने भनेको मुक्तिनाथ विकास ब्याङ्क नै एक नम्बरमा, त्यसपछि गरिमा, महालक्ष्मी, ज्योति र लुम्बिनी विकास ब्याङ्कले विशेष टप 5 ब्याङ्कहरूमा अहिले हामीले हेर्दै आएको यिनै कम्पनीहरू पर्ने गरेको हामीले देख्छौँ। त्यस्तै नारायणी डेभलपमेन्ट ब्याङ्कको पुँजी सबैभन्दा कम रहेको छ, 23 करोड 14 लाख छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 50 करोड रुपियाँ मात्रै रहेको छ। जगेडा कोषमा भने लुम्बिनी विकास ब्याङ्क सबैभन्दा अगाडि छ भनेको चाहिँ लुम्बिनी विकास ब्याङ्कले चाहिँ विशेष रिजर्भ एन्ड सरप्लस भन्छ नि होइन, रिजर्भ एन्ड सरप्लसको आधारमा हेर्ने हो भने लुम्बिनी विकास ब्याङ्क सबैभन्दा राम्रो देखिएको छ अहिलेको अवस्थामा होइन। जगेडा कोर्समा यो कम्पनीले 2,40 करोड रुपियाँ राखेको छ भने महालक्ष्मी विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कको जगेडामा 2 अर्ब भन्दा धेरै रकम रहेको छ भनेको चाहिँ। अब सबैभन्दा धेरै रिजर्भमा पैसा राख्ने कम्पनीमा हामीले लुम्बिनी विकास ब्याङ्कलाई देख्न सक्छौँ भने त्यसपछि सेकेन्ड र थर्डमा
हामीले महालक्ष्मी विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कलाई तपाईँले देख्न सक्नुहुन्छ। र व्यवसाय विस्तारमा मुक्तिनाथ विकास ब्याङ्क अगाडि बनेको छ। मुक्तिनाथ विकास ब्याङ्क बैङ्क व्यवसाय विस्तारमा सबैभन्दा अगाडि देखिएको छ। चैतसम्ममा यो कम्पनीले 900 अर्ब 1 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 78 अर्ब 85 करोड रुपियाँ चाहिँ कर्जा लगानी गरेको छ। व्यवसायमा मुक्तिनाथ विकास ब्याङ्क नै एकदमै स्ट्रङ देख्न सकिन्छ हामीले। निक्षेप कर्जामा नारायण डेभलपमेन्ट ब्याङ्क र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सबैभन्दा पछाडि रहेको तपाईँले देख्न सक्नुहुनेछ। अब यो 14 वटा नेपालमा 14 वटा डेभलपमेन्ट ब्याङ्कहरू छ। यी 14 वटा डेभलपमेन्ट ब्याङ्कहरूमध्येमा सबैभन्दा टपमा आउने भनेको मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क यिनीहरू नै हो, होइन? त्यस्तै गरेर व्यवसाय विस्तारमा विस्तारको आधारमा पनि हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क नै सबैभन्दा उत्कृष्ट देखिन्छ। त्यस्तै खुद ब्याज आम्दानी र सञ्चालन आम्दानी हेर्ने हो भने खुद ब्याज आम्दानी र सञ्चालन आम्दानी दुवैमा मुक्तिनाथ विकास ब्याङ्क नै अगाडि छ। मुक्तिनाथ विकास ब्याङ्क नै एकदम उच्च रहेको छ भने उसको चैतसम्ममा खुद ब्याज आम्दानी 2 अर्ब 40 करोड रुपियाँ छ भने सञ्चालन आम्दानी 2 अर्ब 83 करोड रुपियाँ चाहिँ रहेको छ। यस्तै गरी गरिमा विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, साङ्ग्रेला डेभलपमेन्ट ब्याङ्क, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, लुम्बिनी विकास ब्याङ्कको पनि दुवै आम्दानी चाहिँ 1 अर्बभन्दा माथि रहेको छ, है? अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ लोन्सको कुरा, कति लोन्स गर्यो, कति डिपोजिट गर्यो, रिजर्भमा कति पैसा छ, नेट इन्ट्रेस्ट इन्कमको कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ, इन्कम पनि यहाँ देख्न सक्नुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क टपमा परेको तपाईँले देख्न सक्नुहुन्छ, विशेष गरेर पेड अफको आधारमा, अनि त्यस्तै गरेर रिजर्भको आधारमा, डिपोजिट फ्रम कस्टमरको आधारमा, लोनको आधारमा, नेट इन्ट्रेस्ट इन्कम र इन्कमको आधारमा विशेष गरेर ज्योति विकास ब्याङ्क, कामनेश्वर विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क र मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क चाहिँ परेको तपाईँले देख्न सक्नुहुन्छ। र प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी र नेटवर्थको कुरा गर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्कको प्रति सेयर आम्दानी सबैभन्दा धेरै 24 रुपियाँ 5 पैसा रहेको छ भने यस्तै महालक्ष्मी विकास ब्याङ्कको प्रति सेयर आम्दानी 23 रुपियाँ 73 पैसा छ। गरिमा विकास ब्याङ्कको 22 रुपियाँ 84 पैसा छ भने कामना सेवा विकास ब्याङ्कको 21 रुपियाँ 40 पैसा रहेको छ। प्रति सेयर नेटवर्थमा भने लुम्बिनी विकास ब्याङ्क अगाडि रहेको छ। विशेष गरेर प्रति सेयर नेटवर्थमा लुम्बिनी विकास ब्याङ्क अगाडि रहेको छ भने लुम्बिनी विकास ब्याङ्कको प्रति सेयर नेटवर्थ 173 रुपियाँ 24 पैसा रहेको छ। यस्तै महालक्ष्मी विकास ब्याङ्कको प्रति सेयर नेटवर्थ 156.156 रहेको छ भने एक्सएल डेभलपमेन्ट ब्याङ्कको चाहिँ 142 रुपियाँ चाहिँ रहेको तपाईँले देख्न सक्नु। अब नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जाको रूपमा हेर्ने हो भने विकास ब्याङ्कमा मुक्तिनाथ विकास ब्याङ्कको खराब कर्जा 1% भन्दा तल छ भने अन्य सबैको 1% भन्दा माथि छ। एक्सएल डेभलपमेन्ट ब्याङ्क र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा चाहिँ 3% भन्दा माथि रहेको छ, जुन चाहिँ एकदमै राम्रो होइन। विशेष गरेर अब मुक्तिनाथ विकास ब्याङ्क नै खराब कर्जाको रूपमा पनि सबैभन्दा अगाडि देखिन्छ। खराब कर्जा भनेको चाहिँ फेरि कस्तो हो भने यो खराब कर्जावाला चाहिँ नराम्रो भन्ने होइन, खराब कर्जा कम भएकोमा होइन मुक्तिनाथ विकास ब्याङ्क पर्छ भने अरू बिस्तारै बिस्तारै गरिमा महालक्ष्मीहरू पनि आउने गर्दछ। र सबैभन्दा थोरै नन पर्फर्मिङ लोन भएकोमा मुक्तिनाथ विकास ब्याङ्कलाई हामीले हेर्न सक्छौँ। अब यसरी हेर्दाखेरि चाहिँ अब समग्र हेर्ने हो भने सबैभन्दा टपमा अब नेट इन्ट्रेस्ट इन्कम अथवा नेट प्रफिटको आधारमा मुक्तिनाथ विकास ब्याङ्क कम भए तापनि अन्य व्यवसायको आधारमा, अब नेटवर्थ पर सेयरको आधारमा, त्यस्तै गरेर अन्य इन्डिकेटरहरू होइन व्यवसायको आधारमा, त्यस्तै गरेर ब्याज आम्दानी, सञ्चालन आम्दानी सबैलाई हेर्ने हो भने, एनालाइसिस गरेर हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क नै अगाडि देखिन्छ। त्यसपछि क्रमैसँग गरिमा, महालक्ष्मी, ज्योति र लुम्बिनी विकास ब्याङ्क, अनि छैटौँमा कामना सेवा विकास ब्याङ्क पनि आउने चाहिँ हामीले देख्न सक्छौँ। र यी 14 वटा डेभलपमेन्ट ब्याङ्कहरूमध्येमा टप 5 ब्याङ्कहरूमा तपाईँको लुम्बिनी, ज्योति, महालक्ष्मी र गरिमा विकास अनि मुक्तिनाथ विकास ब्याङ्कलाई नै हामीले लिन सक्छौँ।
है त्यही अनुसारले तपाईँले आफ्नो लगानीको स्ट्राटेजी बनाउनुहोस्। तपाईँले जहाँ पाए त्यही लगानी गर्दाखेरि तपाईँको लगानी डुब्ने सम्भावना बढी हुने भएको कारणले तपाईँले अध्ययन गरेर मात्रै लगानी गर्नुहोला।